सम्पूर्ण महानुभावहरुमा हार्दिक अनुरोध साथै सन्देशमूलक जानकारी भीड़भाड़ नगरौ र नगराउ सामाजिक दूरी कायम गरौ र गराउ सैनिटाइजर व साबुन पानीले मिची मिची हात धौ र सुरक्षित मास्क को प्रयोग गरौ कोरोना भाइरस सम्बन्धी शंका लागेमा तुरन्त स्वास्थ्य संस्थामा गई उपचार गरौ कोरोना को संक्रमणबाट आफू पनि बचौ र अरूलाई पनि बचाउ आफ्नो घर वरिपरि सडक र अन्य सार्वजनिक स्थलहरू सफा गरौ सडेकलेका खानेकुरा विषादी तरकारी र बासी पदार्थको प्रयोग नगरौ खानेपानीका मुहानहरूलाई सदा सफा राखौ एक दिनमा 5 लिटर पानी पिउने बानी बसालौ शुद्ध पानी पिउने बानी बसालौ फिल्टर गरेको वा उमालेको पानी पिउने बानी बसालौ शौचालय सदा सफा राखौ र शौचालयको प्रयोग गरिसकेपछि धेरै पानी हालौ रोगबाट बचौ र बचाओ पानी नै जीवन हो भन्ने कुरा बुझौ र पानीको मुहान बचाउनका लागि वन जंगलको संरक्षण गरौ कार्यालयबाट दिइने तालिम गोष्ठी कार्यक्रममा सहभागी भई मौकाको फाइदा लिन सम्बन्धित सबैमा हार्दिक अनुरोध छ जिल्लाका सबै ठाउँमा शुद्ध पानी पुर्याउनु हाम्रो लक्ष्य रहेकाले यदि कहीं कतै पानीको योजना निर्माण गर्नुपर्ने देखिएमा हाम्रो कार्यालयमा जानकारी गराउन हुन सादर अनुरोध गर्दछौ यस कार्यालयले खानेपानी आयोजना सम्बन्धीका विभिन्न निर्माण कार्य गर्नुका साथै अनुगमन गर्ने भएकाले उक्त कार्यमा हामी सबैले श्रमदान गरौं र खानेपानी निर्माण स्थलको संरक्षण गरौं कार्यालय सम्बन्धी कुनै पनि काममा ढिलासुस्ती भएको महसुस भए तुरन्त कार्यालय प्रमुख वा गुनासो सुन्ने अधिकारीलाई जानकारी गराऊ कार्यालय हाताभित्र यदि भ्रष्टाचार अनियमितता भएको थाहा पाए तुरन्त प्रतिकार गरौ वा नजिकको प्रहरी कार्यालय वा सम्बन्धित निकायलाई जानकारी देऊ कार्यालयका सम्पूर्ण कामहरू डिजिटल माध्यमबाट भइरहेको हुँदा उक्त प्रविधिको प्रयोग गरी कार्यालयको सेवा प्रवाहमा सहयोग गरौ सरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु हस् धन्यवाद हजुर सर त धेरै भइसक्यो स्थापनादेखि नै यस डिभिजनमा रहेर काम गरिराख्नु भएको छ अहिलेसम्म डिभिजनको अवस्था के हो कतिको प्रगति गर्न सकेको छ हाम्रो खानेपानी तथा सरसफाई डिभिजन कार्यालयले त्यही त हाम्रो यो खानेपानी तथा सरसफाई डिभिजन कार्यालय चाहिँ 2078 साल पौष 18 गते चाहिँ रुकुम पूर्व जिल्लामा स्थापना भएको हो र यहाँ स्थापना हुनु पूर्व यो रुकुम पूर्व जिल्लाको खानेपानी तथा सरसफाई क्षेत्रमा चाहिँ खानेपानी तथा सरसफाई डिभिजन कार्यालय दाङ मार्फत काम भएको थियो र दाङ भौगोलिक हिसाबले दाङबाट अलिक टाढा भएको कारणले गर्दा प्रदेश सरकारले चाहिँ यहीँ कार्यालय स्थापना गरेको हो र कार्यालय स्थापना पश्चात चाहिँ म नै यहाँ कार्यरत रहि आएको छु र हाम्रो कार्यालयले चाहिँ वार्षिक विकास कार्यक्रम अनुसार विभिन्न खानेपानी आयोजनाहरू निर्माण गर्ने र उपभोक्ता समितिहरूलाई सञ्चालनका लागि हस्तान्तरण गर्ने चाहिँ मेन हाम्रो उद्देश्य रहेको छ र अहिले हाल चाहिँ हाम्रा खानेपानी आयोजनाहरू चाहिँ निर्माण विभिन्न आयोजनाहरू चाहिँ निर्माणाधीन अवस्थामा रहि आएका छन् र अब हाम्रो खानेपानी कार्यालयको चाहिँ अहिलेसम्म अहिले हाम्रा निर्माणाधीन आयोजनाहरूको बारेमा अलिकति म बताउन चाहन्छु हाल चाहिँ हाम्रो समानीकरणतर्फ चाहिँ हाम्रो 48 क्रमागत र 5 साल वर्षाली गरी 53 आयोजना निर्माणाधीन छन् भने यो सङ्घ सशर्त अनुदानतर्फ चाहिँ 14 क्रमागत र 7 साल वर्षाली गरेर 21 आयोजना चाहिँ निर्माणाधीन अवस्थामा रहेका छन् गएको आर्थिक वर्षमा तपाईँहरूले जति प्रगति उपलब्धि हासिल गर्नुपर्ने थियो गर्न सक्नुभयो गत साल हाम्रो प्रगति राम्रै हो हाम्रो चाहिँ गत सालको चाहिँ हाम्रो वित्तीय प्रगति चाहिँ 95.34% थियो भने भौतिक प्रगति चाहिँ करिब 98-99% नै रहेको थियो गत साल पनि हामीले करिब करिब 100% कामहरू गरेको अवस्था छ भने सर तपाईँहरूको कार्यालयको नाम खानेपानी तथा सरसफाई डिभिजन हो तपाईँहरूले खानेपानीतिर मात्रै फोकस गर्नुभयो बढी केन्द्रित हुनुभयो सरसफाइमा त्यति ध्यान गएन यो डिभिजनको भन्ने गुनासो पनि हामीले सुनेका छौँ के भन्नुहुन्छ हो हजुरको कुरा ठिक हो हाम्रो खानेपानी र सरसफाइ सँगसँगै हो तर अब अहिले हाम्रो कार्यालयको बजेट र अब यो बजेटको भोल्युम हेर्दा र हाम्रो कार्यक्रम हेर्दा खानेपानीमै बढी प्राथमिकता दिएको अवस्था छ सरसफाइमा केही कार्यक्रम सानातिना कार्यक्रम त छन् सरसफाइको पनि एक चरणको काम हाम्रै कार्यालय लगायत विभिन्न निकायहरूको चाहिँ विभिन्न निकायहरूको सहभागितामा चाहिँ हामीले खुला दिशामुक्त गाउँ टोल जिल्ला हुँदै चाहिँ देशै घोषणा गऱ्यौँ खुल्ला दिशामुक्त पश्चात अब हामी पूर्ण सरसफाइ टोटल सेनिटेसनतर्फ चाहिँ हामी जान लागेको अवस्था त्यतातिर प्रवेश गरेको हो तर अब अहिले यो जुन सङ्घीयतापछि तीन तहको सरकार भइसके पछाडि सरसफाइको काम चाहिँ अब विभिन्न सरकारहरूबाट स्थानीयमा पनि केही जिम्मेदारी हामी कहाँ सङ्घमा सङ्घीय सरकारमा पनि भएको कारणले गर्दा अहिले चाहिँ अब अलिकति कम भएको छ तर अब यो पूर्ण सरसफाइ कार्यक्रमतिर अब छिटै जानुपर्ने र त्यता लाग्नुपर्ने अवस्था छ हामीले मन्त्रालयहरूमा पनि कार्यक्रम बनाउँदा यसमा पनि ध्यान दिनुपर्छ बनाउनुपर्छ भनेर हामी पनि लागेका छौँ सर तपाईँ
तपाईँहरूलाई अहिले कस्ता कस्ता मागहरू जिल्लावासी जनसमुदायबाट आएको अवस्था हो? अब हामीकोमा हामी हाम्रो कार्यालयमा चाहिँ अब यो खानेपानी आयोजनाहरू जस्तो एक घर एक धारा कार्यक्रम हाम्रो प्रदेश सरकारकैले नै अब घोषणा गरेर एक घर एक धारा प्रत्येकका घरमा धारा अब पहिला जस्तो सार्वजनिक धारामा नजाने घर घरमै धाराहरू घर घरमै ट्याप कनेक्सनहरू गर्ने गरी चाहिँ अब योजनाहरू चाहिँ सञ्चालन गर्ने भन्ने हाम्रो प्रदेश सरकारको चाहिँ नीति छ र सोही नीति अनुरूप चाहिँ स्थानीयहरूबाट मागहरू आएका छन् र हाम्रा विभिन्न आयोजनाहरू पनि त्यही मागमा आधारित भएर निर्माणाधीन मागको आधारमा कुनै पनि योजनाहरू हुनुपर्छ अथवा आवश्यकता आधारमा के मान्नु भएको तपाईँ? हजुरको कुरा माग र आवश्यकता अब मेन त आवश्यकता नै हो हेर्नुहोस्, आयोजनाहरू चाहिँ आवश्यकताकै आधारमा निर्माण हुनुपर्छ, आवश्यकताका साथसाथै मागको आधारमा पनि अहिले हामी निर्माण गरिरहेका छौँ। अहिले हामीले नयाँ आयोजनाहरू चाहिँ लिएको अवस्था छैन, हामी कहाँ चाहिँ अब स्रोतको अलिकति अब चाप छ, स्रोत कम छ, माग बढी भएको कारणले गर्दा अहिले नयाँ आयोजना नलिएर गत विगतमै सुरु गरेका आयोजनाहरूलाई चाहिँ सम्पन्न गर्ने गरी तिनीहरूलाई चाहिँ छिटो सम्पन्न गरेर घर घरमा पानी पुर्याउने उद्देश्यले चाहिँ अहिले नयाँ आयोजना चाहिँ काम अगाडि नबढाएर पुरानै आयोजनाहरूलाई बढी प्राथमिकता दिइरहेको अवस्था छ। सर, तपाईँहरूले समन्वय सहकार्य गर्नुहुन्छ, गर्दा गर्दै पनि डुप्लिकेसनहरू भयो भनेर जनताले गुनासो गरेको अवस्था हो, तपाईँ आइसकेपछि त्यस्तो भएको छ कि छैन, चनाखो कतिको हुनुहुन्छ? एकदम हजुरले भनेको कुरो चाहिँ हामी चाहिँ अहिले जुन डुप्लिकेसन दोहोरोपना हटाउनको लागि हामीले गरेका कार्यक्रमहरू सङ्घीय सरकारबाट भए पनि भएका छन् कि अथवा त्यस्ता कार्यक्रम त्यस्तो कार्यक्षेत्र एउटै परेको छ कि अथवा स्थानीय तहबाट परेको छ कि भनेर हामी स्थानीय तहहरूसँग अब पनि हामी सरसल्लाह समन्वय नै गरेका छौँ भने सङ्घीय कार्यालयहरूसँग पनि समन्वय गरेका छौँ। अर्को कुरा हामीले हजुरलाई म बताउन चाहन्छु कि कुनै पनि आयोजना सुरु गर्नुभन्दा अगाडि त्यो उपभोक्ता समितिहरूलाई हामीले स्थानीय जल गाउँपालिकामा रहेको स्थानीय जल स्रोत समिति छ त्यो समितिमा अनिवार्य दर्ता गराएका छौँ। उहाँहरू चाहिँ विधान लिएर एउटा विधान बनाएर त्यो उपभोक्ता संस्था दर्ता गर्न उपभोक्ता संस्थाको सँगसँगै मूल समेत दर्ता गर्ने गरी स्थानीय तहमा जानुहुन्छ। त्यहाँ दर्ता गरिसकेपछि बल्ल हामीले चाहिँ यहाँ आएबाट काम प्रारम्भ गरेका छौँ र यदि डुप्लिकेसन अथवा दोहोरोपना हुने अवस्था भयो भने त्यो दर्ता गर्ने बेलामै पनि गाउँपालिकामा रोकिन्छ, गाउँपालिकाले पनि आफ्नो कार्यक्रम छ छैन उहाँहरूले हेरेरै दर्ता गरिदिनुहुन्छ। अर्को कुरा, कुनै पनि आयोजना सुरु गर्नुभन्दा अगाडि हामीले चाहिँ स्थानीय ओडाको चाहिँ हामीले अनिवार्य सिफारिस लिन्छौँ सम्झौताको बखत, साथसाथै भुक्तानीको बखतमा पनि हामीले ओडाको सिफारिस लिएर मात्रै भुक्तानी गर्ने हुँदा हामीले चाहिँ डुप्लिकेसन चाहिँ हाम्रो यो जिल्लामा त्यस्तो अहिलेसम्म भएको हामीले। सर, सुशासन भनेको नारा मात्रै सीमित भयो भनेर पनि भनिरहेको अवस्था छ होइन, यो आर्थिक पारदर्शिता चलखेल भ्रष्टाचार न्यूनीकरणका लागि भएका प्रयासहरू खास के हुन् त, यहाँ के पनि कुरा सुनिन्छ भने निर्माण व्यवसाय र तपाईँहरूको बिच पनि केही मिलोमतो हुन्छ भनेर के छ सर? नै त्यस्तो छैन, अब आरोपलाई मान्छेले आरोपलाई लाउनलाई त लगाउँछन् विभिन्न खालका, तर त्यस्तो हाम्रो निर्माण व्यवसाय होस् या उपभोक्ता समिति होस् तिनीहरूसँग मिल्यो निर्माण व्यवसायले मापदण्ड पुरा गरेरै काम गर्नु भएको हुन्छ? एकदम मापदण्ड पुरा गरेरै, हाम्रो त प्राविधिकहरू फिल्डमा खटिने प्राविधिकहरू हुनुहुन्छ, उहाँहरूको निगरानीमै काम गरिराख्नु भएको छ र त्यस्तो मिल्योमतो भन्ने त्यस्तो खालको चाहिँ हामी कहाँ अहिलेसम्म त्यस्तो गुनासो आएको पनि छैन र भएको पनि छैन। हाम्रो फिल्डमा खटिने प्राविधिकहरूलाई हाम्रो स्पष्ट निर्देशन पनि छ, हाम्रो जुन नर्म्स अनुसार हाम्रो स्पेसिफिकेसन अनुसार हुनुपर्ने कामलाई चाहिँ अब गर्न भनेर हाम्रो स्पष्ट निर्देशन छ र हाम्रो अनुगमन पनि हामीले त्यसरी निरन्तर गरिराखेका अवस्था छ। जनशक्ति अभावका कुराहरू के रहेका छन्? जनशक्ति त अब हाम्रो यहाँ चाहिँ हाम्रो कार्यालयको टोटल दरबन्दी 8 हो, 8 दरबन्दी त हाम्रो फुलफिल छ, हाम्रो फिल्ड लेभलको प्राविधिक 3 हुनुहुन्छ। अब हाम्रो जिल्लाको जुन भूगोल अलिकति भौगोलिक हिसाबले यो कठिनाइ पनि छ हजुरले, अब यो लुम्बिनी प्रदेशको एकमात्र हिमाली जिल्ला हो, अब कतिपय साइटहरू चाहिँ अब हिँडेर जानुपर्ने, एक दिनै हिँड्नुपर्ने छ, त्यो हिसाबले गर्दा अब दरबन्दी त सङ्ख्यात्मक हिसाबमा कम हो तर अब हाम्रो दरबन्दी सेटअप जुन ओएनएम गर्दा नै सेटअप 8 मात्रै भएको हुँदा अब दरबन्दीको जो ओएनएम अनुसार त हामी फुलफिलै छौँ, तर चाहिँ हजुरले भने जस्तै केही दरबन्दी मतलब मान्छे सर योजना भनेकै समयमा सम्पन्न गर्न सकिँदैनन्, कारणहरू खास के रहेका छन्, के मान्नु भएको तपाईँले? अब हाम्रो आयोजनाहरू सम्पन्न हुन अब हाम्रो खानेपानी आयोजनाहरूको चाहिँ सामान्यतया 2-3 सम्पन्न भइसकेको आयोजना योजनाहरूको मर्म सम्भारको जिम्मा पनि कसले लिने भन्ने पनि प्रश्न आउँछ होइन सर? हाम्रो आयोजनाहरू सामान्यतया 2-3
तीन वर्ष में सकने गरी हम बेस्ट पीरियड अथवा बेस्ट इयर बेस्ट पीरियड भन्दा हामीले त्यो बेलामा सकिनु पर्छ भन्ने हाम्रो मान्यता हो। इंजीनियरिंग एउटा मान्यता त्यो हो, तर हजुरले भने चाहिँ आयोजनाहरू चाहिँ अब समयमा सम्पन्न सकिए गर्न सकिएको छैन। हामीसँग चाहिँ अब बजेटको अलिकति चाप छ, आयोजना संख्या चाहिँ बढी छन् र त्यो अनुसारको बजेट विनियोजन हुन सकेको छैन, त्यस कारणले गर्दा समयमा सम्पन्न हुन सकेका छैन। त्यही कारणले गर्दा गत वर्ष र यो वर्ष पनि हामीले नयाँ आयोजना नलिएर पुरानै आयोजनालाई सम्पन्न गरौँ भन्ने हिसाबले नै हामी लागिरहेका छौँ। त्यसले गर्दा हाम्रो अहिले चाहिँ के छ भने आयोजना संख्या नबढाउँ, पहिला सम्पन्न गरौँ भनेर हामीले नयाँ योजनाको लागि चाहिँ अहिले गत साल पनि सिफारिस गरेनौँ, यो साल पनि गरेनौँ, नयाँ चाहिँ अहिले गरेका छैनौँ। र अर्को कुरा हजुरले मर्मत सम्हारको पाटो भन्नुभयो, मर्मत सम्हारको केसमा चाहिँ हाम्रो के छ भने सानातिना मर्मतहरू चाहिँ उपभोक्ता समिति आफैले गर्नुहुन्छ। हाम्रो खानेपानीमा चाहिँ अब उपभोक्ता समितिहरू चाहिँ सेवा प्रदायकै हो, सेवा प्रदायकको भूमिका उहाँहरूले निर्वाह गर्नुपर्छ, गर्नुभएको छ। र सानातिना मर्मतहरू उहाँहरूले गर्नुभएको छ भने केही ठुला मर्मत केही जटिल समस्याहरू आयो भने हाम्रो गाउँपालिका छ, हामी छौँ, हामी कहाँ पनि केही बजेट चाहिँ यो मर्मत सम्हारको लागि चाहिँ आएको हुन्छ, त्यसबाट चाहिँ हामीले गरेको प्रायोरिटीको आधारमा चाहिँ हामीले गरिरहेको अवस्था छ। काम गर्ने क्रममा तपाईँहरूलाई केही दबाबहरू त आउँदैन? त्यस्तो छैन दबाबहरू, त्यस्तो दबाब प्रभाव त्यस्तो खालको यहाँ छैन। जिल्लामा काम गर्नको लागि त्यस्तो यहाँको राजनीतिक दलहरू स्थानीय सरकारहरू सबैको सहयोग काममा चाहिँ उहाँहरू एकदमै पोजिटिभ हुनुहुन्छ, सकारात्मक सोचमै हुनुहुन्छ, त्यस्तो समस्या। सर, प्रदेश सरकारले खानेपानीमा कृषि लगायतका क्षेत्रहरूमा जति लगानी लगाएको छ त्यो लगानी अनुरूप हामीले प्रतिफल पाएको अवस्था पनि होइन भन्ने यस्ता कुरा पनि आयो, के भन्नु? प्रतिफल अब राज्यले त अब सिधै क्यास टु क्यास प्रतिफल भन्ने त हुँदैन, सरकार हो राज्य हो होइन सरकारले चाहिँ। तर अब हाम्रो उद्देश्य भनेको चाहिँ हाम्रो जनताको घरमा खाने स्वच्छ र स्वच्छ र आवश्यकताको आधारमा हाम्रो परिमाणको आधारमा पानी उपलब्ध गराउने हो। र त्यो जनताले अथवा हाम्रो उपभोक्ताले पानी जम्मा गर्नका लागि प्रयोग गर्ने समय चाहिँ बचत गर्ने हो, उहाँहरूको समय बचत गरेर त्यो समयलाई अन्य आय आर्जनमा लगाउने भन्ने उद्देश्य हो। र अब बेसिक हाम्रो त खानेपानी भनेको त आधारभूत आवश्यकता हो, त्यो परिपूर्ति गर्नै पर्छ। अब त्यसले गर्दा अब एकदम प्रतिफल हजुरले भने चाहिँ क्यास टु क्यास प्रतिफल नआए पनि अब राज्यले चाहिँ हाम्रो लगानी गर्नु खानेपानीमा बेसिक हिसाबले आधारभूत हिसाबले खानेपानी त पुर्याउनै पर्यो। शिक्षा स्वास्थ्य सुरक्षा शिक्षा स्वास्थ्य लगायत हाम्रो खानेपानी पनि हाम्रो बेसिकमै पर्ने हुन्छ र यसलाई पुर्याउनु पर्ने राज्यको दायित्व नै हो। यसमा चाहिँ एकदम डाइरेक्ट हामीले प्रतिफल हेरेर यसमा बिसी रेसियो बेनिफिट कस्ट रेसियो हेरेर गर्ने, अब प्राइभेट सेक्टर हो भने हजुरले भने चाहिँ पक्कै पनि त्यहाँबाट कति प्रतिफल आयो मलाई भनेर हेर्छ होला, तर राज्यले त त्यसरी सिधै हेर्नु मिलेन र खानेपानी पुर्याउनै पर्ने हाम्रो दायित्व हो। र हाम्रो अब अर्को जुन दिगो विकास लक्ष्यले पनि 2030 हामीले यति विभिन्न प्रतिशतहरू निर्धारण गरेको छ, खानेपानीमा मैले यो पुर्याउँछु, सरसफाइमा यो पुर्याउँछु भनेको छ, र त्यो दिगो लक्ष्यलाई मिट गर्न पनि खानेपानी सरसफाइ सेक्टरमा लगानी चाहिँ गर्नु अवश्य गर्नुपर्ने। अन्तमा यो भनिदिनु सर, जहिलेसम्म तपाईँ यस निकायमा बस्नुहुन्छ कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ? त्यही त एकदम अब म चाहिँ अब करिब 2 वर्षभन्दा बढी भयो यहाँ बस्न लागेको र अहिले हाम्रो वार्षिक विकास कार्यक्रम हामीलाई आएका कार्यक्रम नीति कार्यक्रमका आधारमा चाहिँ हामीले कार्य गरिराखेका छौँ। अहिलेसम्म यहाँको हाम्रो स्थानीय गाउँपालिकाहरू स्थानीय सरकार अनि यहाँका राजनीतिक दलहरू हाम्रो कार्यालय लगायत सबैको सरसहयोगमा हामी एक आपसमा समन्वयमै काम गरिरहेको अवस्था छ, गरिरहेका छौँ। र म आशा गर्दछु आउने दिनहरूमा पनि उहाँहरूले सहयोग र अब एउटा सद्भावका साथ काम अगाडि बढाउनलाई चाहिँ हर प्रयास गर्नुहुनेछ भन्ने आशा लिन्छु। समय र जानकारी दिनुभयो, धन्यवाद। धन्यवाद।